श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभप्रभातम्। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत उत्तमहरू, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण को तृतीय स्कन्ध 27औं अध्यायमा हामीहरू अब गहन गर्दैछौं। भगवान कपिल नारायणले पूज्य माता श्री देवहूतिलाई बलियो प्रकृतिको बन्धनलाई यस प्रकारले दूर गर्न सकिन्छ आमा भनेर प्रकृति पुरुषको विवेक यस प्रकारले सरल प्रकारले गर्न सकिन्छ।
श्रुत संभृतया चिरम मयि भक्त्या च दृढ़या इत्यादि अनुसार वेदांत वाक्य द्वारा सद्गुरु को उपसत्तिले वेदांत वाक्य द्वारा भगवान में हुने भएको जो तीव्र वैराग्यले युक्त भएको भक्ति द्वारा आमा यो बलियो जो प्रकृति सम्बन्ध हो तिरो भवित्री सनकै अग्नेर यो निवारणी अगाडि आएर बताइबक्सिन्छ होला। इस प्रकारले यो प्रकृतिको सम्बन्ध दूर हुन्छ। बलियो जो प्रकृति सम्बन्ध इस प्रकारले दूर हुन्छ। त्यस हुनाले निस्सन्देह सर्वश्रेष्ठ उपाय भगवानको भक्ति हो। त्यही अर्थ हो कपिलाष्टाध्यायीको मुख्य अभिप्राय। प्रकृति पुरुषको विवेक गरेर प्रकृति पुरुष ईश्वर तत्त्वत्रयको ज्ञान गरेर त्याज्य उपादेयको ज्ञान गरेर त्याज्यलाई त्याग्ने र उपादेयमा प्रवृत्त भएपछि भगवान माने यो प्रकृतिको सम्बन्ध छुट्दछ। ज्ञानद्वारा ज्ञानेन च बलियसा इत्यादि बताइबक्सिन्छ। हामीहरूले हिजो सुनेको निवृत्त बुद्ध्यवस्थान दूरी भूतान्य दर्शन उपलभ्यात्मनात्मानं चक्षुषेवार्कमात्मदृक्। निवृत्त बुद्ध्यवस्थान माने मन संकल्प विकल्पदेखि रहित भएर दूरी भूतान्य दर्शन अन्य विषयलाई त्याग गरेर अर्थात भगवत व्यतिरिक्त विषयलाई अतदात्मक ज्ञानलाई छोडेर सबै भगवदात्मक हो, भगवत अनुग्रह नै हाम्रो कल्याणको कारण हो भन्ने यस्तो ज्ञान भएको छँदो यस्तो ज्ञान भएको जो आत्मदृक् आत्मालाई जान्ने वाला आत्माको द्रष्टा प्रकृति युक्त शुद्धात्म स्वरूपलाई साक्षात्कार गर्ने ज्ञानद्वारा जो अनित्य देहमा असत्य देहमा म भन्ने अहंकार नगर्ने भएको जसरी चक्षुसेवार्कमात्मदृक् चक्षुषा भनेको सूर्याधिष्ठात्री चक्षुरिन्द्रियद्वारा अर्कम भनेको चक्षुरिन्द्रियका अधिष्ठाता सूर्यलाई झै आत्मना आत्मानम उपलभ्य आत्मना भनेको प्रत्येगात्मा जीवात्माले परमात्माले अधिष्ठित भएको यस जीवात्माले आत्मानम परमात्मानम आत्मनात्मानम दुईटा छ। कहीं आत्मना मनसा आत्मानम परमात्मानम तर यहाँ प्रसंगले आत्मना भनेको प्रत्येगात्मा यो जीवात्माले आत्मानम भनेको भगवानलाई उपलभ्य भनेको शास्त्रका वचनद्वारा सात्विक आहार सज्जन सांगत्य सत्शास्त्र श्रवण द्वारा तीनटा सकार नबिर्सेर सज्जन सांगत्य पहिलो नंबर सत्शास्त्र श्रवण सज्जन सांगत्य द्वारा विवेक विमुख आदि नेत्रहरू खुल्दछन् भक्तिका 7 अंग प्राप्त हुन्छन् सत्संग द्वारा। त्यस हुनाले सज्जन सांगत्य सात्विक अनि उनीहरूको उपदेशले सात्विक आहार भएपछि अनि बल्ल सुनेको स्थिर हुन्छ। सत्शास्त्र श्रवण सत्शास्त्र चिन्तन द्वारा आत्मानम उपलभ्य भगवानलाई साक्षात्कार गरेर त्यस्तो साक्षात्कार गरेको भक्तिले भगवानलाई प्राप्त गर्न सकिन्छ। मुक्तलिंगम सदाभासम असति प्रतिपद्यते सतो बन्धुमसच्चक्षु सर्वानुस्यूतमद्वयम्। मुक्तलिंग अथवा मुक्तलिंगम दुईटा पाठ छन्। मुक्तलिंगम सदाभासम सतो बन्धुम असच्चक्षु
सर्वानुस्यूतम सर्वानुस्यूतम अद्वयम प्रतिपद्यते। माताश्रीलाई सुनाइ बक्सिन्छ कपिलनारायण भगवानले। मुक्तलिङ्गम अथवा मुक्तलिङ्ग अर्थात भगवानका अनुग्रहले जो प्रारब्ध समाप्त भएपछि कर्मका तीनटा भाग हुन्छन्। सञ्चित, क्रियमाण, प्रारब्ध। भगवानका शरणमा परेका भक्तहरूलाई सञ्चितलाई भगवानले निष्क्रिय गरिदिई बक्सिन्छ। क्रियमाणले उसलाई छुन सक्दैन, क्रियमाणदेखि निर्लिप्त रहन्छ। प्रारब्धमा पनि अनभ्युपगत जो प्रारब्ध हो, भोलि पर्सिका अरू जन्ममा भोग्न ठिक्क परेको त्यसलाई सुकृतलाई उसका हितकारी मित्रहरूले प्राप्त गर्दछन् भने मित्रहरूलाई पुण्यको साङ्लो लगाइदिए बक्सिन्छ। पुण्यको साङ्लो मित्रहरूका काँधमा, पापको साङ्लो, पापको बोझ निन्दकहरूका माथि पछार दिएर अनि केवल अभ्युपगत प्रारब्ध थालमा पस्केको भोजन जस्तै उसलाई ल यो भोगेर दृप्त प्रपन्नलाई यही देहान्तमा भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर गुरु आचार्यहरूले त्यो ज्ञान दिइबक्सिन्छ, भगवानले अनुग्रह गरिबक्सिन्छ। त्यस हुनाले मुक्तलिङ्ग अर्थात प्रारब्धको समाप्तिमा देव मनुष्य आदि शरीरलाई त्यागेको, देह बन्धनदेखि रहित भएको अर्थात मुक्तलिङ्ग भनेको मुक्त हटेको छ कर्माधीन देव मनुष्य आदि शरीर बन्धन जसको। कस्तो त त्यो नित्य सदाभासम नित्य असंकुचित ज्ञानले युक्त भएको, अपहत पापमा विजरो विमृत्यु विशोक अभिजिगित्सा पिपासा सत्य संकल्प आदि गुणाष्टकाविर्भाव भएको। सतः बन्धुम, सतः भनेको जो जीवात्मा हो, जीवात्मा का बन्धु को भई बक्सिन्छ? सर्वविध बन्धु भगवान श्रीमन्नारायण। पिता च रक्षकः शेषी भर्ता ज्ञेयो रमापति स्वाम्याधारो यमात्मा च भोक्ता चाद्य मनुदितः भने अनुसार नवविध सम्बन्ध भगवानमा भएको हुनाले सतः भनेको यो जीवात्माको, बन्धुम निरुपाधिक बन्धु भई बक्सिएका, सर्वविध बन्धु भई बक्सिएका जो भगवान भई बक्सिन्छ। अनि असत चक्षु, असत भने प्रकृतिलाई, चक्षु भनेको प्रकाश गर्ने भएको, देहादिलाई प्रकाश गर्ने भएको भगवान कस्ता भई बक्सिन्छ? यस्य भाषा सर्वमिदं विभाति, जसको प्रकाशले सबै प्रकाशित हुन्छ। त्यस्ता सबै प्रपञ्चको प्रकाशक भइबक्सेका र सर्वानश्च्युतम सबै कार्यमा ओतप्रोत भइबक्सेका, मयि सर्वमिदं प्रोतम सूत्रे मणिगणा इव भने चाहिँ सबैका अन्तर्यामी भइबक्सेका। अद्वयम, अद्वयम भनेको अरू कोही पनि नभएको भने हो। यस्तो गुण वर्णन गरिएको ब्रह्म केही पनि नभएको छ भने हो त। अद्वयम भनेको समाभेदिक दरिद्र, समाभेदिक शून्य, भगवान बराबर पनि अर्को छैन, भगवान भन्दा अधिक सधैँ छैन भनेको, समाभेदिक रहित अबाकी अनादर भनेका जो भगवान भइबक्सिन्छ, त्यस्तो भगवान लाई श्रुत संवृतया चिरम भनेर त्यस्तो भक्तिद्वारा प्रतिपद्यते, यो जीवात्माले चेतनले प्राप्त गर्दछ। अनि प्रकृतिदेखि रहित भएको शुद्धात्म स्वरूपको
दर्शन गर्ने विषयमा यहाँ दृष्टान्त दिइबक्सिन्छ माताश्रीलाई सम्झाउनको लागि। माताश्रीका निमित्तले भावी धेरै सबैको कल्याण होस् भनेर सुन्दर भक्ति सिद्धान्त, निर्दोष भक्ति सिद्धान्त शेश्वर सांख्य तत्वद्वारा भक्ति योग प्रपत्ति योग को उपदेश गर्नको लागि उपदेश गर्न लागेका भगवानले प्रकृतिदेखि वियुक्त भएको, प्रकृति रहित भएको शुद्धात्म स्वरूप को दर्शन गर्नेमा दृष्टान्त यहाँ बताइ बक्सिन्छ। यथा जलस्थः आभासः स्थलस्थेन अवदृश्यते स्वाभासेन तथा सूर्यो जलस्थेन दिवि स्थितः। यथा स्थलस्थेन जलस्थः आभासः अवदृश्यते जलस्थेन स्वाभासेन दिवि स्थितः सूर्यः दृश्यते। अर्थात यथा जस्तै स्थलस्थेन स्थलमा रहेको, घरभित्र आश्रमभित्र मठागासभित्र रहेको व्यक्तिले त्यस प्रकाशद्वारा जलस्थः आभासः अवदृश्यते, जलमा रहेको जो आभास हो, प्रतिबिम्ब हो, अवदृश्यते त्यहाँ रहेको व्यक्तिले देख्दछ। त्यस्तै जलस्थेन स्वाभासेन पानीमा रहेको व्यक्तिले स्वाभासेन आफ्नो जो पानीमै जो प्रतिबिम्ब देखिन्छ त्यो आफ्नो आलोकद्वारा देख्दछ। त्यस्तै दिवि स्थितः सूर्य दृश्यते, आफू जलमा रहेको व्यक्ति माथि आकाशमा रहेका सूर्य जलमा प्रतिबिम्बित भएर सूर्य देखिनुहुन्छ। त्यस्तै झैं सूर्यको दृष्टान्तलाई दृष्टान्तमा दोस्रो श्लोकले बताएको एवं त्यस्तै प्रकारले एवं त्रिवृत अहंकारो भूतेन्द्रिय मनोमय ही स्वाभासैर लक्षितोनेन सदाभासेन सत्यदृक्। एवं यस्तै प्रकारले एवं स्वाभासै भूतेन्द्रिय मनोमय ही त्रिविध अहंकारः अनेन सदाभासेन सत्यदृक्। एवं यस्तै प्रकारले स्वाभासै आफ्नो आफ्नो प्रकाशले सहित भएको, आफूलाई प्रकाश गर्ने भएको, आफूलाई प्रकाश गरिकन भूत देह इन्द्रिय मनोहरलाई नि प्रकाश गर्ने भएको, भूतेन्द्रिय मन आत्मा आदि जो अचेतन कार्यहरू हुन्, यिनीहरूद्वारा भूतेन्द्रिय मनोमय अचेन्द्रिय कार्य जो अचेतन कार्य हुन्, यिनीहरूद्वारा त्रिवृत्त अहंकार, तीन प्रकारको जो अहंकार हो, भूत इन्द्रिय मनहरूद्वारा तीन प्रकारको अहंकार लक्षित हुन्छ। अनेन सदाभासेन त्यही नै स्वाभाविक जो ज्ञान हो, त्यस ज्ञानले स्वाभाविक प्रकाश स्वरूप जो ज्ञानले सूर्यलाई देखे जस्तै सत्यदृक् माने जो निर्विकार छ, दृक् भनेको ज्ञान स्वरूप छ, सत्य भनेको निर्विकार छ, दृक् भनेको ज्ञान स्वरूप छ, त्यस्तो आत्मा देखिन्छ, अनुभव गरिन्छ। आत्मज्ञानलाई आत्मा को जो धर्मभूत ज्ञान हो, तो आत्मा को धर्मभूत ज्ञान द्वारा आत्मालाई अनुभव गरिन्छ।
आत्माको धर्मभूत ज्ञानद्वारा बाहिरकालाई ज्ञान गर्दछ। आत्मा आफै ज्ञान स्वरूप छ। भूत सूक्ष्मेन्द्रिय मनो बुद्ध्यादिश्व निद्रया लीने स्वसति यस्तत्र विनिद्रो निरहंक्रिय। जो अहम अर्थ हो सुसुप्तिमा पनि जसको नित्य अनुभव भइराखेको हुन्छ, सुसुप्तिको पनि जो साक्षी हो, त्यस्तो अहम अर्थ जो जीवात्मा हो त्यसको यहाँ अगाडि 3टा श्लोकले बताइबक्सिन्छ। भूत सूक्ष्मेन्द्रिय मनो बुद्ध्यादिश्व निद्रया इह भूत सूक्ष्मेन्द्रिय मनो बुद्ध्यादिषु निद्रया लीनेषु तत्र असति यस्तत्र असति विनिद्रः निरहंक्रियः। अगाडिको श्लोकमा प्रतिबद्धता आउँछ। अलि अगाडि गएर त यह भनेको यहाँ निद्रावस्थामा पनि सुसुप्ति अवस्थामा पनि भूत सूक्ष्मेन्द्रिय मनोबुद्ध्यादिषु भूत सूक्ष्मेन्द्रिय मन बुद्धि अहंकार आदिहरूमा यिनी अवस्थामा निद्रया लीनेषु निद्राद्वारा लीन भएका अवस्थामा अर्थात् निद्रा कारण भएको हुनाले देव मनुष्य ब्राह्मण आदि जो शरीरका भेदहरू हुन् तिनीहरूको लीन भएका अवस्थामा तिनको अवस्था अर्कै अवस्था भएको हुनाले सुसुप्ति अवस्थामा देव मनुष्य आदि सुसुप्ति अवस्थामा केवल आत्माको मात्र अनुभव हुन्छ। देव मनुष्य आदिको अनुभव नभएका अवस्थामा लीन अवस्थामा यिनीहरूले काम गरे हुँदैनन्, अर्थात् तिनलाई विषय गरेको हुँदैन, तिनी प्रकाशित भएका हुँदैनन्, आफै प्रकाशित हुने हैनन्, अरूद्वारा प्रकाशित हुने हुन्। आत्मा त्यति बेला आत्मा एकदम अन्तर्मुखी छ, केवल स्वाप शरीर आदिलाई सबैलाई बिर्सेर केवल भगवत सान्निध्यमा पुगेको हुन्छ। त्यही भगवानले स्वेन आप्यते, स्व भनेको भगवानलाई प्राप्त गरेको हुनाले त्यस अवस्थामा लीनेषु लीन भएका बेलामा तत्र असति यह विनिद्रा। त असति भनेको जसको सत्ता नित्य छैन, नाशवान शरीरमा नश्वर शरीरमा जो चेतन त्यहाँ रहेको चेतन विनिद्रा सुसुप्ति अवस्थामा निद्राले रहित छ। अनि निरहंक्रिय देहात्मा अभिमानले रहित छ आत्मा। त्यस्तो आत्मालाई सत्यदृक् त्यो जीवात्माले प्राप्त गर्दछ। माने सात्विक आहार सज्जन सांगत्य सत्शास्त्र श्रवणद्वारा निर्मल भएको मनद्वारा त्यस शुद्धात्म स्वरूपलाई देख्दछ। अब यहाँ अर्को शंका के हुन्छ भने यदि सुसुप्ति अवस्थामा विनिद्र आत्मा छ, निरहंक्रिय आत्मा छ भने जस्तै जाग्रत र स्वप्नमा आत्माको बाहिर प्रकाश हुन्छ, व्यक्त हुन्छ, त्यस्तै सुसुप्तिमा किन व्यक्त हुँदैन शंका उहाँको मनमा शंका होला भनेर त्यो शंकालाई आफै अनुवाद गरेर अगाडि भगवानले पनि बक्सिन्छ। मन्यमानस्तात्मानम् अनष्टो नष्टवन्मृषा नष्टे अहंकरणे द्रष्टा नष्टवित्तै वातुरः। द्रष्टा तदा नष्टे अहंकरणे नष्टे अनष्टः
आत्मानं मृषा नष्टवत नष्टवित्त इव आतुरः। यो दृष्टान्त हो। सुसुप्तिमा पनि विनिद्रा आत्मा छ। जाग्रत र स्वप्नमा जसरी त्यसको स्पष्ट अनुभव भइराखेको छ, सुसुप्तिमा किन भएको छैन भन्ने कुरामा यहाँ अगाडि स्पष्ट गरी बक्सिन्छ। सुसुप्तिमा त्यसको अनुभव भएको हुन्छ, ज्ञान र आनन्दको अनुभव गरे हुन्छ, ज्ञान स्वरूप। त्यो सुसुप्तिको ज्ञान अवस्था भिन्न अवस्था भएको हुनाले उसलाई ज्ञान भइराखेको हुन्छ। त्यति बेलामा उसले ज्ञान भएको कुरा जाग्रत अवस्थामा गएर सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम भनेको, यसले न किञ्चित अवेदिशम भनेको देव मनुष्य आदि भेदलाई, ब्राह्मण आदि भेदलाई, यी शरीरका धर्मलाई मैले देखिन जानिन। के गरेँ त? सुखम अहम अस्वाप्सम भनेको म आनन्दपूर्वक सुतेँ। त त्यसले के सिद्ध हुन्छ भने अरू केही जानिन भनेको अर्थ, अरू केही जानिन भने त जाने नि, माने आफ्नो आनन्द स्वरूपलाई अनुभव गरेको छ। सुखम अहम अस्वाप्सम त सुख अनुभव त गरेको छ नि। आत्माको यथार्थ स्वरूप प्रकृतिका बन्धनदेखि रहित हुँदाखेरि आत्मा आनन्द स्वरूप रहेछ। अनि त्यो आनन्दलाई अनुभव गर्दो रहेछ, त्यसमा ज्ञान स्वरूप पनि रहेछ। ज्ञान गुणक आत्मा र आनन्द स्वरूप आत्मा छ भन्ने त्यो सदृष्टान्त बताउनको लागि यहाँ बताइबक्सिन्छ। भ्रमले व्यक्तिले त्यस्तो सम्झेको हो। द्रष्टा भनेको जाग्रत अवस्थामा देख्ने भएको, देहको द्रष्टा रूपले स्फुट प्रतीत हुने भएको त्यो जो आत्मा हो। तदा भनेको त्यति बेला त्यहाँ सुसुप्तिमा लीन भएको हुनाले, अर्थात् देहात्मा विमानको जो विषय हो त्यो लीन भएको हुन्छ। देहात्मा विमानको विषय लीन भएको हुनाले त्यस बेला नष्टे अहंकरणे तद विषयक अहंकारको नष्ट भएको अवस्थामा, अर्थात् त्यो अहंकार पनि त्यहाँ सुसुप्त हुन्छ। आत्मस्वरूपको अनुभव मात्रै भइराखेको हुन्छ। आत्मा आनन्दमय छ, नजानिकन भगवत अनुभव निरन्तर भएको हुन्छ। भगवानलाई छोएको हुन्छ। आनन्द नै भगवानद्वारा मिल्ने हो। त्यस हुनाले त्यति बेला सुसुप्ति अवस्थामा देहात्मा विमानको विषय जो हो त्यो लीन भएको हुन्छ। अनि देहात्मा विमानले हुने भएको अहंकार पनि नष्ट भएको हुन्छ, अर्थात् त्यो पनि त्यहाँ सुसुप्त हुन्छ। त्यसको त्यो प्रकट हुने अवस्था हुँदैन। त्यस अवस्थामा नष्टे अहंकार नाश भएको अवस्थामा अनष्ट आत्मा त्यति बेला नष्ट हुँदैन, आत्मा नित्य हुन्छ। त्यस्तो अनष्ट त्यस्तो अविनाशी आत्मालाई मृषा नजान्ने व्यक्तिले नष्टवत माने आत्मा पनि नाश भए जस्तो कसैले सम्झन्छन् अज्ञानद्वारा। कसरी त? आतुर नष्टवित्तैव, नष्टवित्त मन्यमान नष्टवत नष्ट भए झैं मान्नेवाला व्यक्ति भनेको एउटा नाश भयो, अहंकार नाश भएको छ अनि आफू नाश भए जस्तो सम्झन्छ। त्यस्तो पनि कहीँ हुन्छ? एउटा नाश सुनि आफू नाश भए, अर्को नाश भएर म नाश भएँ भन्ने त्यस्तो बुद्धि हुन्छ र? हुन्छ। हामीहरूले यहाँ भन्दछौँ कसैको धन नाश भयो, म त खत्तम भएँ,
म कहाँ खत्तम भएँ, आफै म भनिराखेको त कसरी म खत्तम भएँ। त्यो आफै बदत्व व्याघात हो, आफ्नै वचनको विरुद्ध कुरा भन्दैछ। म त खत्तम भएँ, मैं लुट गया, मैं मारा गया, मैं मारा गया भन्दछन्। त त्यो न धनमा यति प्रगाढ आसक्ति कि धन नाश भएर मै नाश भएँ, म सकिएँ भन्छ। अहंकार नाश हुँदा नष्टे अहंकरणे नष्ट वित्त इव आतुर। त अहंकार देह ब्राह्मणादि वर्ण यिनीहरूको त्यो अवस्थामा लिन हुँदाखेरि अनि कुनै अज्ञानी व्यक्तिले आत्मा पनि नाश भयो छैन भन्ने सम्झन्छ। जस्तै धन सम्पत्ति हरायो भने नष्टवित्त, स्वयं धन नाश भएको बेलामा पनि आफू अनष्ट, आत्मनाश हुँदैन र पनि बस आतुर हुन्छ, नष्टवत आफूलाई अनुसन्धान गर्छ। जस्तै त्यस्तै चाहिँ वास्तवमा आत्मा सुसुप्ति अवस्थामा पनि ज्ञान र आनन्द स्वरूप आत्माको अनुसन्धान भइराखेको हुन्छ। देव मनुष्य आदि ती विषय त्यहाँ लीन भएको हुनाले तिनको अनुभव गर्दैन। प्रकृति वियुक्त शुद्धात्म स्वरूपको जो ज्ञान आनन्द हो त्यसको अनुसन्धान गरे हुन्छ। कतिपय सज्जनले भनिबक्सिन्छ सुसुप्तिमा त केही पनि ज्ञान हुँदैन, केही अनुभव हुँदैन। वेदले पनि भन्छन् नाहम खलु अयम एवं सम्प्रति आत्मानं जानाति अयम अहमस्मि इति भने कसैले भन्छ होइन, वास्तवमा सुसुप्ति अवस्थामा मैले यस प्रकारले आफूलाई पनि मैले जान्दिनँ, म छु भनेर अहमर्थको पनि अनुभव हुँदैन भनेर कसैले भन्छ भने त्यो तमोगुणको अतिशय तमोगुणको तिरस्कारद्वारा, तमोगुणले बेसरी अँठ्याइदिएर सुसुप्ति अवस्थामा पुगेको हुनाले पराग अर्थ भनेको देहादिको अनुभवको अभाव भएको हुनाले, देहादिको अनुभवको अभाव भएको हुनाले त्यस्तै देहका जो ब्राह्मणादि भेद हुन् तिनको पनि त्यति बेला म ब्राह्मण हुँ, म देव हुँ भन्ने अनुसन्धान नभएको हुनाले, माने स्वप्नावस्थामा त हुन्छ, सुसुप्ति अवस्थामा त्यो हुँदैन। त्यस हुनाले नबिउजादासम्म केवल सुसुप्ति अवस्थामा अहम, त्यो अहमको अनुसन्धान भइराखेको हुन्छ। आनन्द सुखपूर्वक सुसुप्तिमा आनन्दपूर्वक सुतेको हुन्छ। त्यस हुनाले साँच्चै भनियो भने सुसुप्ति अवस्थामा पनि अहमर्थ, अहम, त्यो अहमर्थ जो आत्मा हो त्यसको अनुसन्धान भइराखेको हुन्छ। त्यो अहमर्थ आत्माको अनुसन्धान नाश भएको हुँदैन। किनभने वेदले नि भन्छन् सुखम अहम स्वापसम न किञ्चित वेदेशम मामप्य अहम न ज्ञातवान भनेको सुतेर उठेका सुसुप्तिबाट जाग्रत अवस्थामा पुगेका व्यक्तिले म आनन्दसँग सुते, केही थाहा पाइनँ, मैले आफूलाई पनि जानिनँ भनेको मलाई पनि जानिनँ भने के हो त, आत्मालाई जानिनँ भने होइन। भने देह आदि आकार, ब्राह्मण क्षत्रिय आदि वर्ण, ब्रह्मचारी गृहस्थी सन्यासी आदि आश्रम यी भेद विशिष्ट भएको, यी देहादि विशिष्ट भएको लाई जानिन, प्रकृतिदेखि रहित भएको शुद्ध आत्मा स्वरूपलाई जाने यसको अर्थ। त्यस हुनाले अहमर्थको अनुसन्धान सुसुप्ति अवस्थामा पनि भइराखेको हुन्छ। त्यस हुनाले आत्मा सुख स्वरूप हो, आनन्द स्वरूप हो र आत्मा ज्ञाता हो, ज्ञान स्वरूप हो। आत्मा ज्ञान र आनन्द स्वरूप हो भन्ने यो सबै शास्त्रले पनि अनि स्वात्मानुभव साक्षिक पनि कुरा हो। अहम यसद्वारा आफूमा प्रकाशमान छ, आत्मा आफूलाई आफैले प्रकाश गर्दछ भनेर सिद्ध हुन्छ। जसरी कुनै व्यक्तिले म मन्द मन्द हिँडे, मन्द गाएँ, यसले के सिद्ध हुन्छ? पहिले हिँड्दाखेरि गमनका साथमा तात्कालिक मान्द्य
गमन र तात्कालिक माने मधुर गान आदिलाई अनुसन्धान गर्दछ। त्यस्तै चाहिँ सुसुप्ति अवस्थामा इतरलाई मैले जानिनँ, केवल ज्ञान र आनन्द स्वरूप आफ्नो अनुभव गरेँ। देहादि आकारको अनुसन्धान गरिन। देहादि आकार मेरो होइन, अज्ञानले भ्रमले मैले अनुभव गरे हुन्छु। देहादि आकार त आफूदेखि अलगै हो। त्यसलाई मैले साह्रै अनादिकालदेखि आफैका साथमा रहिराखेको हुनाले अनि उसलाई म हुँ भनेर देहात्मा अभिमान गरेको हो। यथार्थमा देहादि आत्माको स्वरूप होइन। सुसुप्ति अवस्थामा जो आत्माको अनुभव हुन्छ, सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिसम, आनन्दपूर्वक शयन गरेँ अनि शरीर आदि देहादि आकारलाई मैले जानिनँ भनेको अर्थ केवल आत्मस्वरूप आनन्द स्वरूप आत्माको त्यति बेला त्यो सबै लिन्छन्। आत्मा अन्तर्मुखी छ। त्यस हुनाले ज्ञान र आनन्द स्वरूप आफ्नो अनुभव गर्ने भनेको आत्माको स्वरूप ज्ञान र आनन्द स्वरूप छ। प्रकृति वियुक्त शुद्धात्मा स्वरूप ज्ञान र आनन्द रूप छ। शङ्का होला कि होइन, अहमपि न ज्ञातवान, मैले आफूलाई पनि जानिनँ। यत्रो समयसम्म मैले केही जानिनँ भनेर सबैलाई निषेध, केही पनि जानिनँ, आफूलाई पनि जानिनँ, अरूलाई पनि जानिनँ भनेर निषेध गरे हो र होइन। किनभने नकिञ्चित अहम अवेदिसम, मैले अरूलाई जानिनँ तर म आफूलाई जाने। म आनन्द स्वरूप छु, म ज्ञान स्वरूप छु, आफूलाई जाने भनेको हुनाले अहम अर्थ जो ज्ञाता र आनन्द स्वरूप अहम अर्थको निरन्तर अनुसन्धान भएको हुनाले त्यसको निषेध होइन। अनि मैले आफूलाई पनि जानिनँ, यसले अहम अर्थको पनि निषेध गरियो भनेर भन्न मिल्दैन। यहाँ अहम अर्थ र ज्ञाताको स्वरूप निषेध गरे होइन। मलाई पनि जानिन भनेको म यस्तो देव ब्राह्मण आदिले विशिष्ट छु भन्ने यो कुरा मैले जानिनँ। प्रकृति वियुक्त शुद्धात्मा स्वरूप ज्ञान र आनन्द स्वरूप म छु भन्ने यति मात्रै जाने भनेर बताएको अवस्था विशेषले। त्यस हुनाले सुसुप्ति अवस्थामा पनि अहमर्थको अनुसन्धान भइराखेका हुन्छ। ज्ञातृत्व र सुखित्व आनन्दयुक्त भएको आत्मस्वरूपको अनुसन्धान हुन्छ। त्यही कुरा अगाडि श्लोकमा बताइ बक्सिन्छ। एवं प्रत्यवम ऋष्यासौ आत्मानं प्रतिपद्यते साहंकारस्य द्रव्यस्य योवस्थानमनुग्रह। यह साहंकारस्य द्रव्यस्य अनुग्रह अवस्थानम आत्मानं असौ एवं अवमृश्य प्रतिपद्यते। हे माताश्री, यह जो यस्तो ज्ञान र आनन्द स्वरूप भएको जो आत्मा हो, त्यो साहंकारस्य द्रव्यस्य अहंकारले सहित भएको जो शरीर हो, द्रव्य भनेको शरीरको देहको, त्यही आत्मा नै अनुग्रह भनेको प्रकाश गर्नेवाला हो। अहंकारले सहित भएको जो देह हो त्यसलाई प्रकाश गर्नेवाला, अहंकारको आश्रय भएको देहलाई प्रकाश गर्नेवाला त्यही आत्मा हो। यह जो आत्मा, अनि त्यही आत्मा नै अवस्थानम, त्यसको धारक पनि हो। को त भगवान। त्यस्ता आत्मानम, त्यस्ता भगवान नारायणलाई असौ भनेको यो आत्मतत्व जान्न चाहने भएका जिज्ञासु, तत्व वित्पित्सु व्यक्तिले एवं अवमृश्य सुसुप्तिमा पनि भगवदेक शेष भएको ज्ञान आनन्द स्वरूप आत्माको अनुवृत्ति भइराख्छ भन्ने कुरालाई अवमृश्य विचार गरेर अनि प्रतिपद्यते, भगवानको शेष भएको यो जीवात्मा ज्ञान र आनन्द स्वरूप छ,
प्रकृतिदेखि रहित भएको, प्रकृति सम्बन्धले रहित भएको जो आत्मा हो यथार्थमा ज्ञान र आनन्द स्वरूप छ, त्यो भगवानको शेष हो भनेर प्रतिबद्धता पनि जान्दछ। अगाडि माता देवहूतिले अनादिकालदेखि अत्यन्त बलियो सम्बन्ध भएको यो प्रकृति पुरुष कसरी यिनको वियोग हुन्छ, यसलाई कसरी छुट्याउन सकिन्छ र? अत्यन्त तिलतलेवत् दुर्विवेच त्रिगुण, यो बलवान जो त्रिगुणात्मिका प्रकृति छन्, अनादि कर्म प्रवाह प्रवृत्ताम भगवत स्वरूप तिरोधान गरिम देहेन्द्रियत्वेन भोग्यत्वेन सूक्ष्म रूपेण चावस्थिताम दैवीम गुणमयीम मायाम, यस्ती बलवती माया छन्, अत्यन्त सुदृढ माया छिन्। यिनदेखि कसरी जीवात्मा छुट्न सक्दछ र? कि जीवात्मा सधैँको लागि नित्य संसारी हो त भन्ने हो कि? यस्तो शङ्का आफूले मनमा प्रकट गरिबक्सिन्छ माता देवहूतिले। देवहूतिर्वाच पुरुषं प्रकृतिर्ब्रह्मन् विमुञ्चति कर्हिचित् अन्योन्यापाश्रयत्वाच्च नित्यत्वात् अनयोः प्रभो। माने इन्द्रियादि अनवधान अवस्थामा र इन्द्रियादि आफ्ना अधीन भएका अवस्थामा आत्माको स्पष्ट अनुभव हुन्छ। अनवधान अवस्थामा पनि अनि अवधान इन्द्रियहरू सावधान भएका अवस्थामा पनि, अब सुसुप्तिमा अनवधान अवस्थामा पनि, लीन भएका अवस्थामा पनि अहमर्थको ज्ञातृत्व सुखित्वले युक्त भएको जो आत्माको निरन्तर अनुभव भइराखेको हुन्छ। त्यो कुरा बताउँदै यस्तो जो ज्ञान र आनन्द स्वरूप भएको प्रकृति वियुक्त शुद्धात्मा स्वरूपको चिन्तन, त्यसको अनुसन्धान भक्तियोगको अनुग्राहक हो। अनि भक्तियोगलाई त्यसले मलजल गर्छ र मुक्तिको साधन बन्दछ, मुक्तिमा सहयोगी बन्दछ। इस प्रकारको जो नित्य प्रकृति वियुक्त नित्य आत्मा भगवानको शेष हो भन्ने यो ज्ञान भएपछि त्यसले भक्तियोगतिर प्रवृत्त हुन्छ। यो बलियो प्रकृतिका बन्धनमा हामी बाँधिएका छौँ, यो प्रकृतिका बन्धनलाई कसले फुकाइदिन्छ त भन्दा फुकाउनेवाला भगवान भइबक्सिन्छ। प्रत्येक आत्मानम, यो प्रत्येक आत्मालाई उद्धार गर्नको लागि उनै भगवानका शरणमा जान पर्दछ भन्ने यो ज्ञान भएपछि त्यही नै मुक्तिको साधन बन्दछ भनेर यस्तो उपदेश दिइबक्सेका भगवानको भावनालाई विचार गरेर यो विचार गर्दा गर्दै यो त हो हुनलाई अत्यन्त बलवान प्रकृति र पुरुषको जो सम्बन्ध छ, हिजो आजबाट सम्बन्ध होइन, अनादिकालदेखि प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि भगवानको पनि वचन छ। अनादिकालदेखि प्रकृति र पुरुष छन्, प्रकृतिका साथमा पुरुष बाँधिएको छ। अनि यी दुईटैको सम्बन्ध, प्रकृति पुरुष दुईटै अनादि छन्, प्रकृति पुरुषको सम्बन्ध अनादि छ। जीवात्माले गरेका कर्म अनादि छन्, उनले गरेका कर्मद्वारा भगवानले अनादिकालदेखि चेतनलाई बाँधि बक्सेको छ। अनि यी दुईटा प्रकृति र पुरुषको जो बलियो सम्बन्ध छ तिनको वियोग कसरी हुन्छ? प्रकृतिदेखि वियोग नभएसम्म मुक्त हुँदैन, त्यस हुनाले मुक्ति नै असम्भव हुने त होइन भनेर आमाले शङ्का गरेर त्यो सोधिबक्सिन्छ। प्रकृतिम पुरुषम ब्रह्मन् विमुञ्चति कर्हिचित्, हे ब्रह्मन्, हे प्रभो, अनयोः अन्योन्यापाश्रयात् अनयोः नित्यत्वाच्च नित्यत्वात् अनयोः प्रकृतिः पुरुषं कर्हिचित् न विमुञ्चति। हे प्रभो, हे ब्रह्मन, हे सर्वसमर्थ, हे नारायण, अनयोः भनेको प्रकृति र पुरुषको अन्योन्यापाश्रयात् एक आपसमा अत्यन्त गाढ टाँसिएका हुनाले
अत्यन्त दृढतर सम्बन्ध भएको हुनाले, अत्यन्त बलवान सम्बन्ध भएको हुनाले र फेरि उभयोर नित्यत्वाच्च दुईटैको सम्बन्ध अनादिकालदेखि अत्यन्त बलियो सम्बन्ध भएको हुनाले यी दुईटाको वियोग कसरी हुन्छ र? त्यस हुनाले उभयोर नित्यत्वाच्च दुईटैको वियोग हुन गाह्रो छ। त्यस हुनाले प्रकृति पुरुषम करिचित न विमुञ्चति। प्रकृति भनेको, प्रकृतिले पुरुषम भनेको जीवात्मालाई करिचित कहिल्यै पनि न विमुञ्चति छोड्दिनन्। अनि कसरी पुरुषको मुक्ति हुन्छ त? प्रकृतिदेखि कसरी अलगिएर प्रकृति वियुक्त भएर आत्मा रहन सक्छ? यो त बडा गाह्रो कुरा भयो। कसरी त? प्रकृति पुरुष कसरी छन् अन्योन्याश्रय रूपले भन्दा जस्तै गन्ध पृथ्वीलाई छोडेर अन्त रहँदैन। गन्धवत्व र पृथ्वी दुईटैको बस अनन्य सम्बन्ध छ। त्यस्तै चाहिँ प्रकृति र पुरुषको पनि अनन्य सम्बन्ध छ, अत्यन्त बलवान सम्बन्ध छ। कसरी छुट्छ? अन्योन्याश्रयत्व सम्बन्ध छ। त्यही अगाडि त्यही कुरालाई आज दृढ गराउँदै आफ्नो शङ्का निराकरण गर्नको लागि भगवानलाई आफूले आशंका सुनाइबक्सिन्छ। यथा गन्धस्य भूमेश्च नभावो व्यतिरेकतः अपाम रसस्य च यथा तथा बुद्धेः परस्य च। बुद्धे भनेको प्रकृति र प्रकृतिदेखि पर भएको जीवात्माको पनि त्यस्तै अत्यन्त बलवान नित्य सम्बन्ध छ। अनि कसरी यिनको वियोग हुन्छ? यथा भूमे गन्धस्य च, पृथ्वीको र गन्धको जहाँ जहाँ यत्र यत्र पृथ्वी तत्र तत्र गन्धवत्व हुन्छ। त्यस हुनाले जस्तै गन्धवत्व पृथ्वीको असाधारण लक्षण हो। यथा भूमे गन्धस्य च यथा अपां रसस्य च व्यतिरेकतः भावो न विद्यते तथा बुद्धे परस्य च व्यतिरेकत भावो न। जसरी भूमिको र गन्धको, पृथ्वीको र गन्धको वियोग हुँदैन, जस्तै अपाम रसस्य च जल र रसको व्यतिरेक भनेको वियोग हुँदैन। विश्लेष रूपले सत्ता हुँदैन। पृथ्वीलाई छोडेर गन्ध एक्लै रहँदैन। त्यस्तै जललाई छोडेर रस एक्लै रहँदैन। तथा त्यस्तै बुद्धे पुरुषस्य च, त्यस्तै बुद्धि भनेको प्रकृति र यिनको र प्रसङ्गले प्रकृति नै हो। अनि परस्य प्रकृतिदेखि विलक्षण भएको जो शुद्धात्मा स्वरूप, जो माने आत्मस्वरूप हो, त्यसको पनि अनादिकालदेखि अन्योन्याश्रय भएको हुनाले यिनको व्यतिरेकता भनेको विश्लेष वियोग हुँदैन। कसरी मुक्त हुने त? अकर्तुः कर्म बन्धोऽयं पुरुषस्य यदाश्रयः गुणेषु सत्सु प्रकृते कैवल्यं ते स्वतः कथम्। अकर्तुः पुरुषस्य कर्म बन्धोऽयं यदाश्रयः प्रकृते गुणेषु सत्सु कैवल्यं कथम्। अतः तेषु कैवल्यं कथम्। हे भगवान, अकर्तुः भनेको स्वयं कर्ता नभएको, स्वयं गमनादि कार्यको आश्रय नभएको जो पुरुष हो। पुरुषस्य भनेको जीवात्माको कर्मबन्धोयम, यो जो कर्मबन्ध छ, कर्मरूपी बन्धन, कर्म जो पाप पुण्य रूपी त्यसले हुने भएको जो बन्धन छ, यदाश्रय जुन सत्तादि गुणको अधीनमा छ,
त्यस्तो सत्तादि गुणका अधीनमा भएको प्रकृति गुणेषु सत्सु त्यस्ता ती प्रकृतिका गुण सत्वादि सत्वरजतम आदि गुणहरूको सत्सु भनेको नित्य रहेका हुनाले त्यस हुनाले कैवल्यम अतः कथम त्यस हुनाले त्यस्तो प्रकृतिका गुण देखि जीवात्माको कैवल्यम भनेको वियोग त्यस्तो बलियो प्रकृतिका गुणले बाँधिएको चेतन अन्योन्यापाश्रय भएको चेतन माने यस्तो कि पृथ्वीको गन्धवत्व भए जस्तै प्रकृति माने पुरुषको पनि प्रकृतिवत्व भएको यस्तो पुरुष प्रकृतिका गुणदेखि कैवल्यम भनेको रहित हुनु मुक्त हुनु कथम कसरी सम्भव हुन्छ। यदि कथनचित भइहाल्यो भने फेरि आइपुग्छ माने कुञ्जर शौच जस्तै हुन्छ। मन्य कुञ्जर शौचवत् क्वचित् तत्त्वावमर्शेन निवृत्तं भयमुल्बणम् अनिवृत्त निमित्तत्वात् पुनः प्रत्यवतिष्ठते। सर्वथा आत्यन्तिक निवृत्ति हुँदैन, एकछिन निवृत्त भए जस्तै देखिए पनि उसमा त्यो नित्य सम्बन्ध रहिराखेको हुनाले त्यसैले उसलाई पुनः समाप्त पारिदिन्छ। तत्त्वज्ञानले प्रकृतिलाई आत्माले त्याग्दछ भनौं भने क्वचित् तत्त्वावमर्शेन उल्बणं भयं क्वचित् तत्त्वावमर्शेन निवृत्तं तथापि अनिवृत्त निमित्तत्वात् पुनः प्रत्यवतिष्ठते। उल्बणम भयम अत्यंत डरलाग्दो तीव्र घोर संसार को भय, कर्म बंधन को भय, जन्म मरण को संसार को भय जो छ क्वचित यदा कदा कहिले कहिले तत्त्वावमर्शेन म प्रकृतिदेखि अलग हुँ भनेर अनुसन्धान गरेर आत्मतत्वको अनुसन्धान गरेर निवृत्त प्राय हटे पनि अनिवृत्त निवृत्तत्वात् फेरि सम्बन्ध नहुने गरी नहटेका हुनाले त्यही नजदिकै आम्ने सामने रहिराखेको हुनाले उसैमा प्रकृतिकै समुद्रमा पौरिराखेको हुनाले सम्बन्ध प्रकृतिको सम्बन्ध सर्वथा आत्यन्तिक निवृत्त नभएको हुनाले पुनः फेरि पनि प्रत्यवतिष्ठते। त्यो प्रकृति आएर उसको घोडा चढ्दछ। पुरुषलाई प्रकृतिले जो सुदुस्तरा प्रकृति हुन् तिनले फेरि बाँधिदिन्छन् अनि कसरी मुक्त हुन्छ त चेतन? जताततै उनी प्रकृति छन्, त्यसबाट कसरी मुक्त हुन्छ अनादि प्रकृतिदेखि भनेर आमाले बडा राम्रो प्रश्न गरिबक्स्यो। भगवानले आज्ञा गरिबक्सिन्छ माताश्री। श्री भगवानुवाच अनिमित्त निमित्तेन स्वधर्मेण बलीयस स्वधर्मेण मलात्मना तीव्रया मयि भक्त्या च श्रुत संभृतया चिरम तिरो भवित्री सनकै अग्नेरग्नेरिवारणी सम्ममा यो प्रसंग पुग्दछ। ह्यामा अनेक विवेक विमोक आदि अंगहरूद्वारा उपकृत भएको भक्ति योगद्वारा आराधित भगवान श्रीमन्नारायणको अनुग्रहले प्रकृतिले आत्मालाई छोडिदिन्छन्। त्यसोनाले कहीं कहीं प्रकृतिको भएको जो उद्भव हुन्छ त्यो वास्तवमा साधन उत्तम साधनलाई स्वीकार नगरेको हुनाले हो, साधनमा विकलता भएको हुनाले हो। त्यसोनाले सर्वोत्तम साधन प्रकृतिदेखि विमुक्त हुने भएको सर्वोत्तम साधन बताइबक्सिन्छ भगवानले। र यो प्रकृतिका साथमा आत्माको नित्य सम्बन्ध छ, कसरी मुक्त हुने भन्ने शंका गर्न पर्दैन। आमा बस सजिलो मुक्ति हुने सबैभन्दा सजिलो मुक्ति, सबैभन्दा सजिलो सुलभ सुव्रत सिद्ध
सुलभ नै मुक्ति हो, अरू केही पनि सुलभ छैन। त्यो त हामीले भ्रमले हो। अरू सुलभ के छ? संसार बन्धन सुलभ छ, सुख आदि सुलभ छैन। त्यही हो, अतिशय सुलभ भगवत प्राप्ति हो। कसरी प्राप्त हुन्छ त? अनिमित्त निमित्तेन स्वधर्मेण अमलात्मना तीव्रया मयि भक्त्या च अगाडि आउँछ। यहाँमा अनिमित्त निमित्तेन, निमित्त भनेको फल, फलाशक्ति, त्यस्तो अनिमित्त फलाभिसन्धि रहित भगवान मुखोल्लासको लागि गरिएको जो निष्काम कर्म, अनिमित्त निमित्तेन फलाभिसन्धि रहित भएको निष्काम कर्मले स्वधर्मेण आफ्नो वर्ण र आश्रमलाई बताएको वर्णाश्रमाचार द्वारा, त्यस्तो धर्मद्वारा अमलात्मना शुद्ध भएको छ अन्तःकरण जसको, निष्काम भक्ति योग ले शुद्ध भएको छ अन्तःकरण जसको, वर्णाश्रमोचित निष्काम भक्ति योग द्वारा निर्मल भएको छ मन जसको, त्यसद्वारा अमलात्मना धर्मेण पापमपनुदति भन्ने श्रुति बताए अनुसार श्रुत संवृतया चिरम, चिरम श्रुत संवृतया, बस धेरै समयसम्म मेरा कथालाई श्रवण गरेको, मेरा कथा श्रवण गर्नाले, श्रुत संवृतया चिरम, चिरकालसम्म मेरा कथा श्रवण गर्दै गर्नाले त्यसले भएको जो तीव्रया मयि भक्त्या छ, ममा भएको जो तीव्र भनेको निष्काम विषय वासनादेखि रहित भएको, निराबाध विघ्न बाधाले रहित भएको जो तीव्र भक्ति हो, त्यस भक्तिले, त्यो भक्तिद्वारा पनि तिरो भवित्री सनकही अग्निरग्नि निवारणी, दाउरा मा रहेको जो अग्नि हो, अग्निलाई प्रकट गर्ने कारण भएको त्यही दाउरो हो, त्यही दाउरोबाट प्रकट भएको अग्निले त दाउरालाई जलाएर भस्म पारिदिन्छ। जस्तै त्यस्तै चाहिँ आमा मेरो भक्ति योग द्वारा यी प्रकृति आफै अन्तर माने अस्ताउँछिन्, तिरोहित हुन्छन्। ज्ञानेन दृष्टतत्वेन वैराग्येण बलीयसा तपोयुक्तेन योगेन तीव्रेणात्म समाधिना प्रकृति तिरो भवित्री पुरुषस्य दह्यमानात्वहर्निशम्। अरू पनि भक्तियोगका अङ्गहरू छन्, त्यो बताउनको लागि ह्यामा दृष्टतत्वेन ज्ञानेन बलियसा च वैराग्येण, बलियसा वैराग्येण तपोयुक्तेन योगेन तीव्रेण आत्मसमाधिना पुरुषस्य प्रकृति इह तिरो भवित्री। यहाँमा दृष्टतत्वेन, दृष्ट भनेको देखेको छ, तत्व भनेको प्रकृति पुरुषको यथार्थ स्वरूपलाई जसले, प्रकृति त्याज्य हो, पुरुष आत्मज्ञान उपादेय हो, आत्मा यस्तो छ, भगवानको धार्य हो, भगवानको भोग्य हो, भगवानले धार्य हो, भगवानले यसका धारक पोषक भोग्य भई बक्सिन्छ। यस्तो जो प्रकृति र पुरुषको ज्ञानद्वारा, त्यस्तो दृष्टतत्वेन ज्ञानेन प्रकृति पुरुषको विवेक हुने भएको त्यस्तो तात्विक ज्ञानद्वारा, बलियसा वैराग्येण दृढ प्रबल वैराग्यद्वारा, प्रबल विषयाशक्ति रहित
त्यस्तो भावद्वारा, त्यस्तो वैराग्यद्वारा, अनि तपयुक्तेन योगेन, तपस्याले युक्त भएको योग भगवत भक्ति योगद्वारा अर्थात् आत्मचिन्तनद्वारा, तपयुक्तेन सात्विक आहार, त्यही पनि अल्प आहार, कृष चान्द्रायण आदि, अथवा एकादशी आदि व्रत उपवासद्वारा शरीरलाई शुद्ध पारेर शोषण गरेर त्यसले युक्त भएको योगेन भनेको प्रकृतिदेखि अलग शुद्ध आत्मस्वरूपको चिन्तनले, भक्ति योगलाई अनुग्रह गर्ने भएको शुद्ध आत्मस्वरूपको चिन्तनद्वारा, अनि तीव्रेण आत्मसमाधिन, तीव्र प्रबल आत्मसमाधिन भनेको मनलाई स्थिर बनाएर, त्यसद्वारा यी सबैद्वारा उपकृत भएकी भक्तिद्वारा पुरुषलाई प्रकृतिले छोडिदिन्छन्। प्रकृति पुरुषस्य दह्यमानत्वहर्निशं तिरो भवित्री शनकैरग्नेर्योनिरिवारणिः। अहर्निशं दह्यमान पुरुषस्य प्रकृतिः अग्ने योनिः यथा यथा अग्ने योनिः अरणि तथैव शनकैः तिरो भवित्री। शनकै तिरो भवित्री लाइन गयो, लाइन गए पनि नाति बक्सोस् जय श्रीमन्नारायण। त यस प्रकारले हे माताश्री अहर्निशम प्रतिदिन रात दिन, दह्यमान भनेको तिरस्कार गर्ने भएको, अभिभूत गर्ने भएको, अभिभूत भएको जो पुरुषलाई, जुन प्रकृतिले पुरुषलाई अत्यन्त तिरस्कार गर्ने भएकी, पुरुषस्य प्रकृति, त्यो पुरुष की जो प्रकृति संबंध हो, जीवात्मा को जो प्रकृति संबंध हो, बंधन गराउने भएको जो प्रकृति हुन्, ती कसरी नाश हुन्छन्। यथा अग्नेः योनि, अग्नि को कारण अग्निलाई उत्पन्न गर्ने त्यही दाउरो हो, अग्नि मन्थन गरेर त्यहीबाट अग्नि निक्लन्छ। अग्निको कारण भएको जो त्यो अग्निलाई आविर्भाव हुने प्रकट गर्ने कारण भएको जो काष्ठ हो, अरणी भनेको काष्ठ जो छ, त्यो काठलाई यथा जसरी त्यही काष्ठबाट निक्लेको अग्निले जलाउँदछ, त्यो अग्निलाई आविर्भाव हुने कारण भएको त्यो काठबाट मन्थन गरेर प्रकट भएको अग्निले आफ्नो कारण भएको त्यो समिधालाई, त्यो काष्ठलाई जलाइदिन्छ। जस्तै त्यस्तै पुरुषस्य प्रकृति, पुरुष की प्रकृति पनि जो आत्मस्वरूपलाई तिरोधान गर्ने भएको जो बलवान प्रकृति छन्, पुरुष की प्रकृति, ती प्रकृतिलाई पनि जो स्वधर्मेण मलात्मना तीव्रेण भक्तियुक्तेन श्रुत संवृतया चिरम तिरो भवित्री, ती प्रकृति पनि यिनी भगवत भक्ति आदि साधनहरूद्वारा यी प्रकृतिको बन्धन पनि दूर हुन्छ, प्रकृति सम्बन्ध पनि हट्दछ। तिरो भवित्री, फेरि नआउने गरी अन्तर्ध्यान हुन्छन्, अस्ताउँछिन्। छन् प्रकृति त नित्य छन्, त्यहाँ अनादि छन्, धारावाहिक रूपले नित्य पनि छन्, अरूलाई बाँधिराखेकी छन्। जो भगवत प्रपन्न भयो, जसले भगवानले बताए अनुसार यिनी साधनहरूलाई स्वीकार गर्यो, तिनलाई अत्यन्त बलवती यस्ती प्रकृतिले पनि आमा यिनी
छोडिदिन्छन्, यिनी तिरोहित हुन्छन्। त्यसो हुनाले कसरी त भुक्त भोगा परित्यक्ता दृष्ट दोषा च नित्यशः नेश्वरस्या शुभम धत्ते स्वे महिम्नि स्थितस्य च, यो हुन पर्यो। त्यसको लागि प्रकृति, यद्यपि प्रकृति हाम्रो स्वरूप प्रयुक्त होइन, स्वरूप प्राप्त होइन, त्यसमा दोष दर्शन गरेर त्याग्ने होइन। त्यो गुणै गुण भए पनि हाम्रो प्राप्य होइन। परपुरुष परद्रव्य स्वरूप विरुद्ध हो। त्यो खाना मिठो छ र पनि अर्काको चोरी गरेर खायो, त्यसले दण्ड पाइन्छ। परद्रव्य परधारा आदि स्वरूप विरुद्ध हो। तर राम्रै भए पनि, कुनै चिज राम्रै भए पनि, यो यदि प्रकृति राम्रै भए पनि यो त्याज्य हो, यो हाम्रो होइन। नराम्रै भए पनि भगवान आफ्नो पति आफ्नो हो, त्यसलाई त्यो प्राप्य हो। तर सौभाग्य कस्तो हाम्रो निरतिशय सौभाग्य कि भगवान जस्तो राम्रो हाम्रो सर्वगुण सम्पन्न कोही पनि छैन। त्यसो हुनाले भगवानलाई प्राप्त गर्न सजिलो छ। भगवानमा अनन्त कल्याण गुणहरू छन्। संसारलाई छोड्न अतिशय सरलता छ। संसारमा दोषै दोष छ। संसार त्याज्य हो, हेय हो, गुण छैन संसारमा, दोषाश्रय हो, दोषाकर हो। भगवान गुणाकर भई बक्सिन्छ। गुणाकरलाई स्वीकार गर्ने हो, दोषाकरलाई त्याग्ने हो। त संसार कस्तो छ त्यही बताइ बक्सिन्छ। यो ज्ञान भएपछि फेरि संसारको सम्बन्धमा परिदैन। भुक्त भोगा नित्यशः दृष्टदोषा परित्यक्ता सा प्रकृति ईश्वरस्य अशुभम ईश्वरस्य स्वे महिम्नि स्थितस्य च अशुभम न धत्ते। हे माताश्री, भुक्त भोगा अनुभव गरिएको छ सबै भोग जसको, त्यस्ती जो प्रकृति हुन्, जसको अनुभव गरियो। नित्यश दृष्ट दोषा, जसमा सधैँ दोष मात्रै छन्। यस्तो कस्तो दोष छ? जीवात्माको स्वरूपलाई लुकाइदिने, ढाकिदिने। जीवात्माको स्वरूप हो ज्ञान र आनन्द स्वरूप, भगवत शेष। त्यो स्वरूपलाई ढाकिदिएर स्वस्वातन्त्र्याभिमान, अरू अन्य शेषत्वाभिमान, अनेक प्रकारका संशय विपर्य ज्ञानले ढाकिदिने भएकी त्यस्तै प्रकृतिलाई दृष्ट दोषा देखेको छ। तिनको स्वरूपलाई, यिनको दोषलाई जसले, जुन चेतनले। त्यसो हुनाले परित्यक्ता हो, यो त उपादेय रहेनछ भनेर त्याग दिएको ईश्वरस्य भनेको समर्थ, दोष दर्शन गरेर परित्याग गर्न, दोष दर्शन गर्न समर्थ भएको जो जीवात्मा छ। ईश्वरस्य भनेको अकर्म बस्य जो जीवात्मा हो, त्यो फेरि कस्तो त? स्वे महिम्नि स्थितस्य च, आफ्नो महिमा। कस्तो हो त आत्माको महिमा? अपहत पापमा, पापदेखि रहित छ। प्रकृतिका सम्बन्धले नै पापको अनुभव गरेको छ। आत्मा त अकर्ता छ। त स्वे महिम्नि, आफ्नो महिमामा स्थितस्य रहेको भनेको ज्ञानद्वारा आत्मस्वरूपलाई साक्षात्कार गरेको छ। अपहत पापमा, जो गुणाष्टका 8 गुणहरूलाई माने निर्दोष छ। विजरह, जसमा जरा मरण हुँदैन, जरा हुँदैन, विमृत्यु मरण हुँदैन। विजरह विमृत्यु विशोक, जसमा शोक छैन। जो अभिजिगित्सा पिपासा, अन्न पान, अन्न जल आदि द्वारा जसको सत्ता रहने होइन। भोक प्यासले रहित भएको। भोक प्यास आत्माको धर्म होइन। भोक र प्यास त यो प्राणको धर्म हो। जन्म मरण पनि आत्माको धर्म होइन। जन्म मरण शरीरको धर्म हो। शोक मोह पनि आत्माको धर्म होइन। शोक मोह प्रकृतिको धर्म हो, बुद्धिको धर्म हो। असनाया पिपासेथ शोक मोह जरा मृत्यु युगपत प्राणधि देह
धर्मास्ते ही षडुर्मय षडुर्मी हुन्। त्यस हुनाले यिनीदेखि रहित भएको स्वयं हिम्नी स्थितस्य अपहत पापमा विजर विमृत्यु विशोक अभिजिगित्सा अपिपासा सत्यकाम सत्य संकल्प 8वटा गुण हुन्। यस्तो 8 गुण आत्माको साक्षात्कार गरेर त्यस आत्मस्वरूपमा रहेको जो ईश्वरस्य भनेको अकर्मवश्य आफ्नो महिमामा रहेको यस्तो जीवात्मालाई प्रकृतिले अशुभम न धत्ते संसार भय उत्पन्न गराउँदिनन्। संसार भय उत्पन्न गराउँदिनन् माने स्पष्ट छर्लङ्ग ज्ञान भएका व्यक्तिलाई रस्सी देखेर सर्पको भ्रम हुँदैन। सर्पको भ्रम त आँखामा दोष छ, स्पष्ट प्रकाश छैन, अलिअलि अन्धकारको आवरण जहाँ आएको छ, अनि सावधान पनि छैन, अनवधानमा छ, कहीँ हिँड्दैछ, स्पष्ट उज्यालो भएको छैन। छर्लङ्ग उज्यालो लिएर हिँडेका व्यक्तिलाई त्यो भ्रम हुँदैन। अनि त्यो उज्यालो छैन, अनि सादृश्य भ्रम छ, त्यहाँ सादृश्य छ। सर्पको जस्तो गुडली मुडली हुने, कुण्डलाकार हुने त्यस रूपको देखिया छ। कुण्डली भएर रहेको, त्यो बेरेर राखेको छ, रस्सी छ, एउटा टुप्पो यतातिर लगाएको छ, त्यो मुख जस्तो हतारमा देखिन्छ। अनि त्यसपछि दौड्दै आतिर दौडेर एकतिर गएर भित्ता ठोकिन्छ कि गोडा ठेस लाएर लोटेर अङ्गभङ्ग गर्दछ। त त्यो रस्सीको दोष होइन, त्यहाँ प्रकाश भएन, अन्धकार तिमिरको दोषले त्यो रस्सीलाई सर्प देख्दछ। जब त्यो अन्धकार दूर हुन्छ, यथार्थ ज्ञान भएपछि सर्पदेखि कसलाई रस्सीदेखि सर्पको भय किन हुन्छ त? जब आफ्नो महिमामा अपहत पापमत्वादि गुणको निरन्तर अनुसन्धान गर्दछ, सात्विक अहंग माने सज्जन सांगत्य, सात्विक आहार, सद्ग्रन्थ श्रवण गरेर आहार शुद्धौ सत्वशुद्धि, सत्वशुद्धौ ध्रुवास्मृति, ध्रुवास्मृतौ सर्वग्रन्थिनां विप्रमोक्ष। अनि सर्वग्रन्थि विप्रमोक्ष ब्रह्म साक्षात्कार, आत्म साक्षात्कार हुन्छ, परमात्मा साक्षात्कार हुन्छ। अनि त्यस्ता समर्थ व्यक्तिलाई अशुभम न धत्ते, प्रकृतिले भय प्रदान गर्न सक्दिनन्। प्रकृति सहयोगी बन्छन्, विरोधी बन्दिनन्। भगवानकी विभूति हो नि त। प्रकृतिले यिनै प्रकृतिमा सुन्दर फूल, तुलसी, बाग बगैँचा बनाएर भगवानको सेवा गर्दछ, के बिगार्दछ त? बिगार्दैन। त्यस हुनाले त्यही विरोधी हुन्छ जबसम्म भगवानलाई स्वरूप आफ्नो मानिँदैन, त्यही बेकारको हुन्छ। जे गर त्यही कर्मको बन्धन हुन्छ, जति गर 0-0 हुन्छ। भगवानका शरणमा नपरेपछि, भगवानको शरणमा परेपछि ती प्रत्येक जो 0 हुन् तिनी पनि हिरो हुन्छन्। त्यसो हुनाले राम नाम एक अंक हो, सब साधन हो शून्य, अंक भए 10 गुण हो, अंक बिना सब शून्य। त्यसो हुनाले यतै बताइन्छ अगाडि भने जस्तै यथा हि प्रतिबुद्धस्य प्रस्वापो बहुअनर्थभृत सएव प्रतिबुद्धस्य न वै मोहाय कल्पते। दृष्टान्त सहित अशुभ यस प्रकारले अशुभ हुँदैन, यस प्रकारले अशुभ हुन्छ, त्यो बताइ बक्सिन्छ। आमा जस्तरी यथा हि अप्रतिबुद्धस्य प्रस्वाप बहुअनर्थभृत सएव प्रतिबुद्धस्य न वै मोहाय कल्पते, मोहाय न वै कल्पते। आमा जस्तै अप्रतिबुद्धस्य नबिउजेको निदाएका जनलाई, अप्रतिबुद्धस्य, प्रतिबुद्ध भनेको बिउजने, अप्रतिबुद्ध भनेको नबिउजेको, निदाएका व्यक्तिलाई प्रस्वाप भनेको स्वप्न, सुसुप्तिमा देख्दैन, सुसुप्तिमा केवल ज्ञान र आनन्द स्वरूप आत्माको अनुभव भएको हुन्छ, भगवानको संश्लेष भएको हुन्छ। त्यो भगवत संश्लेषलाई उसले व्यक्त गर्न सक्दैन। तर बिउजेपछि म आनन्दसँग सुते, अरू केही थाहा पाइनँ भनेको आनन्दसँग सुते भनेको आनन्द भगवान, आनन्दम ब्रह्मणो विद्वान, आनन्द भगवानको नाम हो। आनन्दका साथमा सुत्या हुन्छ। संसारलाई बिर्सँदा आनन्द अवश्यम भावी अनुसन्धान हुन्छ। त्यसनाले हे आमा जसरी अप्रतिबुद्धस्य
माने स्वप्नमा रहेका व्यक्तिलाई माने निदाएका व्यक्तिको जो प्रस्वाप भनेको स्वप्न हो, प्रतिबुद्धस्य भनेको निदाएका व्यक्तिको प्रस्वाप भनेको जो स्वप्न हो, बहु अनर्थवृत धेरै दुःख दिनेवाला अनर्थ गर्नेवाला हुन्छ। सपना आफ्नो शिर छेदन गरेको देख्दछ, सपना बाघले आक्रमण गर्न आएको देख्दछ, सपना सर्पले लखेटेको देख्दछ, सपनामा भय अत्यन्त डर लाग्दा भिर पाखामा चढ्दैछ, माथि जान सक्दैन, तल पनि ओर्लिने ठाउँ छैन, अब कहाँ के गर्ने होला भन्ने त्यस्तो देख्दछ। त्यसले के हुन्छ त, त्यसले बहु अनर्थवृत धेरै प्रकारको दुःखलाई उसले धारण गर्दछ, दुःख पाएको हुन्छ। तर त्यही व्यक्ति जब सैव त्यही व्यक्ति निदाएको स्वप्नमा रहेको व्यक्ति प्रतिबुद्धस्य निद्राबाट बिउज्यो भने मोहाय नभई कल्पते, ओहो यो त सपना पो रहेछ त, सपनामा पो हैछ त मलाई सर्पले लखेटेको, सिंहले आक्रमण गरेको, दुश्मनले मेरो गला काटिदिएको, मेरो त्यत्रो अमूल्य सम्पत्ति हराएको, हो यो त कहिले कहिले त्यस्तो हुन्छ। त्यस्तो भएर सपना देखेर यस्तो गाढ स्वप्न हुन्छ कि त्यो सपनामा हो साँच्चै यो लौ बर्बाद भयो भन्दा भन्दै कता के गरेर बिउजिन्छ। अनि बिउजेपछि मुटु ढुकढुक ढुकढुक गरिराखेका हुन्छ। एकछिन सपना हो कि विपना हो भन्दा भन्दै ए यो त सपना पो रहेछ, आफूलाई यता छाम्छ, यो बिस्तारा छ, बत्ती बाल्दछ, मैले सपना देखाएर छु, यो झुटो रहेछ। त सपनामा देखेको जो भय कति बेलासम्म हुन्छ, स्वप्न देख्दासम्म, जागेपछि बिउजेपछि हुँदैन। त्यस्तै चाहिँ त सैव त्यही व्यक्ति, त्यही निद्रामा रहेको व्यक्ति जब प्रतिबुद्धस्य जाग्दछ भने नभई मोहाय कल्पते, त्यसलाई अनर्थ त्यसले गर्दैन, त्यो अनर्थ दिन त्यो समर्थ हुँदैन त्यो स्वप्न जागेपछि। त्यस्तै चाहिँ आमा बस ज्ञानी महात्माहरूको संगत गरेर भगवत भक्ति दीप बालेका व्यक्तिलाई, जसका हृदयमा दिव्य अक्षुण्ण भगवत भक्ति दीप बल्दछ भने त्यसलाई संसारको बन्धनले केही बिगार्दैन, गुणवर्धक हुन्छ। त्यस्ता ज्ञानी महात्माहरूले त यहीँ रहन पाए हुन्थ्यो, संसारले बिगार्यो त, हनुमानजीलाई बिगारेन। नभई उहाँले भावो नान्यत्र गच्छति, जबसम्म राम कथा हुन्छ संसारमा, यावद राम कथा लोके, यावद राम कथा गंगा लोकेशु प्रचरिष्यति, जबसम्म राम कथा रूपी गंगा संसारमा बग्दैछन् तब तक यहीँ रहन्छु भनेर त्यहीँ रहन खोजिबक्स्यो। त्यस हुनाले भगवत भक्तिको अक्षुण्ण दीप हृदयमा भालेपछि संसारका बन्धनले केही बिगार्दैन। मन है चंगा कठौती में गंगा। त्यही हुनाले आमा एवं विदित तत्त्वस्य प्रकृतिर्मयी मानसम युञ्जतो नापकुरुत आत्मा रामस्य करिष्यति, युञ्जतो नापकुरुते। एवं विदित तत्त्वस्य मयि मानसम युञ्जतः आत्मा रामस्य प्रकृति करिचित नापकुरुते। यहाँ माथि बताए अनुसार दृढ़ मेरो भक्ति योग गर्नाले विदित तत्त्वस्य प्रकृति पुरुषको स्वरूप जानेर, प्रकृति त्याज्य हो, पुरुष उपादेय हो, भक्ति योग आत्मतत्व ज्ञान भक्ति योग को अनुग्राहक हो। यो आत्मतत्व ज्ञान गरेर यो भगवान को शेष भएको आत्मा भगवान को लागि हो, यस आत्माद्वारा हुने भएको सबै प्रकारका कैंकर्य भगवान को लागि हो भन्ने यस्तो ज्ञान भएपछि मयि मानसम युञ्जत, ममा मन लगाउने भएको, मानसिक व्यापार निरन्तर ममा गर्ने भएको, आत्मारामस्य माने आत्मा भनेको परमात्मा अनुभवमा तृप्त हुने भएको, आत्माराम भनेको विषयाराम नभएर आत्माराम भनेको केवल शुद्ध आत्मा स्वरूपको चिन्तन भने होइन, आत्मारामस्य भनेको सबैका आत्मा ममा रमाउने भएको, मेरा दिव्य गुणहरूको अनुसन्धान गरेर रमाउने भएको व्यक्तिलाई प्रकृति करिचित नापकुरुते। त्यस्ता पुरुषलाई प्रकृतिले कहिल्यै पनि अपकार गर्दिनन्, उपकार गर्दछिन्। हेर्नुहोस् त, द्रवन्ति दैत्याः प्रणमन्ति देवताः, विरोधी भाग्दछन्, देवताहरूले नमस्कार गर्न आउँदछन्। त्यस हुनाले सबै भगवानको प्रेम पूर्वक भक्ति गरेपछि
निष्काम भक्ति योग गर्ने भक्तहरूलाई कुनै बेलामा इन्द्रादि देवताहरूले डराएर केही विघ्न बाधा गर्लान्, त्यो हामीमा त्यो भगवानको इच्छा बिना इन्द्रले त्यो गर्न सक्नुहुन्छ त? सर्वस्य चाह मृति सन्निविष्टो मत्तः स्मृति ज्ञानम अपोहनम छ। भगवानको इच्छा बिना त उनीहरूको मनमा कुनै संकल्प विकल्प नै हुन सक्दैन। त्यसो हुनाले भगवानले स्थूणा खनन न्यायले मेरो भक्त कतिको डह्रो छ भन्ने हल्लाएको खाँबो, हल्लाएको गाड्न लागेको खाँबो, हल्लाएको अर्थ उखाल्न हो र त्यति गरेर खनेर अनि त्यहाँ खाँबो गाड्या छ, फेरि त्यो किन हल्लाएको भन्दा कतिको डह्रो भयो, अझ ठोक्न पर्यो भने जस्तै भगवानले पनि हामीलाई दृढ बनाउनको लागि ती विघ्नहरू आउने हुन्। बस नडराइकन स्थिर रूपले भगवानले जो गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर भगवान सबै अवस्थामा भगवानको अनुग्रहलाई अनुसन्धान गर्दै रहने भएका व्यक्तिहरूलाई प्रकृतिले केही बिगार्दिनन्। यदैव मध्यात्मरतः कालेन बहुजन्मना। अब यहाँ त फेरि सर्वत्र जात वैराग्य ब्रह्म भुवनान् मुनि। बहुजन्मना कालेन यदा यदैवम् अध्यात्मरतः मुनि आब्रह्म भुवनात् सर्वत्र जात वैराग्य। वैराग्य हुनु परेन? त्यही कुरा विष्णु पुराणमा बताइ बक्सिन्छ। यस्मिन्न्यस्तमतिर्नयाति नरकं स्वर्गोऽपि यच्चिन्तने विघ्नो यत्र निवेशितात्मनसो ब्राह्मोऽपि लोकोल्पकः। यहाँ मूत्र फलभोग विराग आब्रह्म सारा भुवनमा निष्प्रिय हुन्छ त्यो। त्यसैले यहाँ एवं यस प्रकारले विदित तत्त्वस्य मयि मानसम यो त भनियो हैन। यदैव मध्यात्मरतः बहुजन्मना धेरै जन्मका समयले, बहुजन्मना धेरै जन्म बितेका कालले समयले अर्थात धेरै समयले, बहुजन्मना धेरै जन्म बितेका छन् जसमा त्यस्ता कालेन समयले यदैवम जब यस प्रकारले अध्यात्मरतः भगवानका अनुग्रहले आत्मस्वरूपमा परमात्मा स्वरूपमा रमाउँदछ त्यस्तो को त? मुनि भनेको मननशील, शुभाश्रयलाई संशीलन गर्ने स्वभाव भएको, अनन्त कल्याण गुण शुभ गुणका जो आश्रय भई बक्सिन्छ त्यस्ता भगवानको चिन्तन गर्ने स्वभाव भएको, मनन गर्ने स्वभाव भएको जो चेतन, जो मुमुक्षु हुन् ती व्यक्ति कस्ता हुन्छन् त? आब्रह्म भुवनात् सर्वत्र जात वैराग्य। यो संसारदेखि ब्रह्मलोक पर्यन्त, ब्रह्मलोकदेखि यो संसार पर्यन्त कहीँ पनि आसक्ति नभएको, सबै बेकार हुन्, यी हाम्रा होइनन्, यी भूल भुलैया हुन्, यी बाहिरको जलप मात्रै हो भनेर सबैमा जात वैराग्य निष्प्रिय भएको। कस्तो त? अनि सबैतिर वैराग्य हो नि कहाँ अनुरक्त हुने त? संसार छोडेपछि कहाँ टेक्ने त? मद्भक्त, भगवानमा आश्रय गर्ने। मद्भक्त प्रतिबुद्धार्थो मत्प्रसादेन भूयसा निःश्रेयसं स्वसंस्थानं कैवल्याख्यं मदाश्रयं प्राप्नोति हाञ्जसाधीर सुदृशाश्चिन्न संशय। 29 श्लोक में बताइयो। तो मद्भक्त मेरो भक्त, प्रतिबुद्धार्थ भनेको जानेको छ यथार्थ परम पुरुषार्थलाई जसले, अर्थ भनेको पुरुषार्थ, पुरुषार्थमा पनि परम पुरुषार्थमा अनुसन्धान गर्न परेन। पुरुषार्थ 4 प्रकारका हुन्छन् सामान्य व्यक्तिमा, अलि गहिरोसँग जानेका त्यस्ता उभय वेदान्त निष्णात जनहरूका दृष्टिमा, त्रयन्त तत्त्वज्ञ महात्माहरूका दृष्टिमा पुरुषार्थ 5 प्रकारको हुन्छ। धर्म, अर्थ, काम, मोक्ष, भगवत अनुभव। जहाँ कैंकर्य नित्य निरतर भवदेक भोगै भने अनुसार अनन्त नित्य मुक्तका गोष्ठीमा अन्यतम भएर भगवानको अनुभव गर्दछ। सबैका साथमा भागवत आचार्यहरूका साथमा भगवानको अनुभव नै त्यो परम पुरुषार्थ हो। त्यस हुनाले मद्भक्त मेरो भक्त, प्रतिबुद्धार्थ जानेको छ यथार्थ परम पुरुषार्थलाई जसले, त्यस्तो भक्तले भूयसा अत्यन्त
मत प्रसादेन मेरो कृपाले कैवल्याख्यम जो प्राकृत देहेन्द्रियदेखि रहित भएको मेरो अधीन मदाश्रय मेरो अधीन भएको स्वसंस्थान भनेको आत्मस्वरूपलाई जो निश्रेयसम आत्मस्वरूप प्राप्त गर्नु जो मोक्ष हो त्यस मोक्षलाई अर्थात् आत्मस्वरूपलाई प्राप्नोति ह्यान जसा सजिलै प्राप्त गर्दछ। अनि आत्मस्वरूपलाई प्राप्त गरेपछि त्यो आत्मस्वरूपले भगवानलाई प्राप्त गर्दछ। आत्मस्वरूपको यथार्थ ज्ञान भएपछि अर्थपञ्च ज्ञानका आधारमा प्राप्यस्य ब्रह्मण रूपम प्राप्तुश्च प्रत्यगात्मना भगवानलाई प्राप्त गर्ने प्रत्यगात्माको यथार्थ स्वरूप ज्ञान भएपछि यो आत्माले प्राप्त गर्ने जो परमात्मा भइबक्सिन्छ जो प्राप्य पुरुषोत्तमको चिन्तन गर्दछ भगवानलाई प्राप्त गर्दछ। प्राप्नोति ह्यान जसा धीर स्वदृशाश्छिन्न संशय यद्गत्वा न निवर्तेत योगी लिङ्गाद् विनिर्गमे। आज यही नै राखौँ। आज भगवानको श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवानको धवलागिरी म्याग्दी जनपद बेनी नगरपालिका रत्नेचौरमा पूज्य श्री स्वामीजी महाराजद्वारा जब यहाँ भगवानको प्रतिष्ठा भयो 68 सालमा त्यस्ता भगवानको 10औं ब्रह्मोत्सव छ। त्यसमा एकछिन हामी लाग्न पर्ने हुनाले समस्त पूज्य आचार्य चरणहरूका श्री चरणमा प्रणति गर्दै आज यहीँ विश्राम गरौँ। अब भोलि फेरि विशेष बताउँला। भगवानले चाहि बक्सियो भने कतिपय आचार्यहरूका श्री चरणको दर्शन सायद 17, 18, 19 दाङमा दर्शन होला। भगवानको इच्छा भयो भने त्यो सबै भगवत इच्छाको अधीनमा हो। होगा वही जो राम रचिराखा। आज यहीँ विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति।